भन्ने भनेर हाम्रो साथीले गरेन भएन साथीले डुबायो मलाई कोही जान्नु बाइक त पछाड्छ मात्र ल गाडी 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 पाएँ गाडी गाडी र बाइक गरौँ रेस त्यतिकै खेलाचीको लागि गाडी र बाइक गरौँ बाइकले जित्छ नि त फेरि कहाँ यार झेली हुन्छ नि यो त एकछिन कहाँ जाने हामी माग गरौँ यहाँ जाउँ यो घरमा ल यहाँबाट ल को पास है हुन्छ अब साथीले अब कर गरे भने त यदि नाइ भन्नु भएन न अब रेडी सेडी भन्नु पऱ्यो नि त कहाँ एक्लै ए झेली भएन साथीले झेली त्यो हाम्रो अलि हिल गरौँ त अब खोइ साथी र बाइक पछारेर हिल सिधाइदियो मेरो हिल छ भने एउटा म साथीलाई दिँदैछु एउटा बट्टा दियो यो छ एउटा ब्याग चाहियो भने यहाँ पनि छ थ्याङ्क यू बस यो पनि पुग्छ भने ल थ्याङ्क यू ल अब जाउँ जानुपर्छ एकछिन स्टार्ट नभनौँ होइन त अहिले एकछिन म माग गरेर त गाडी गर्ने गाडी पनि रहेछ गाडी पाउनु भयो तपाईँ हिँड्नु गाडीमा ठिक छ मैले म्याप गरेर के भन्छ स्टार्ट भएको रेडी सेडी छैन त के हो साथीले त मलाई डुबाउने हो क्या ए कुदाउँदै रेडी 1 2 भने त म त अन्त ल ठिक छ के ल कोही एनिमी कुद्दैछ त के हो हामीलाई त नदिने हो कि अगाडि जानु हाने ला मऱ्यो पनि को यो बिचमा उयो गर्न आउने अलिकति डिस्टर्ब गर्यो ल म हार्यो साथीहरु गेम यहाँ हार्यो के गर्नु ठिक छ साथी मलाई हिल पुगेन मलाई सरी म पनि सिद्धिन आँट्यो कोही अब तपाईँले कार जित्यो के गर्नु अब छैन उपहार ल